कृतार्थदीपवन्दनं दिनेशवंशनन्दनं सुशोभिभालचन्दनं नमामि राममीश्वरम् मुनीन्द्रयज्ञकारकं शिलाविपत्तिहारकं महाधनुर्विदारकं नमामि राममीश्वरम्। यस्ता प्रकारले सेनाको व्यवस्थापन गरिसकेपछि आफ्नो दाजुलाई भेट्नका निम्ति अत्यन्त ज्यादै उत्साहित अथवा अत्यन्त धेरै व्याकुल भएका भरतले आफ्नो भाइ शत्रुघ्नलाई आश्रमको चिन्ह देखाउँदै त्यतैतिर लाग्नुभयो। त्यसै समयमा उहाँले महर्षि वशिष्ठलाई आफ्ना सबै मातासहित तत्कालै आउन अनुरोध गर्दै भरतजी तत्कालै त्यहाँबाट हिँड्नुभयो। त्यसै समयमा सुमन्त्र पनि शत्रुघ्नसँगै भरतको पछाडि पछाडि हिँडिरहनु भएको यो अवस्था थियो। अब शत्रुघ्न भरत जस्तै रामको दर्शन गर्न धेरै उत्साहित भएका थिए। यसरी जाँदा जाँदै भरतले तपस्वीहरूको आश्रममा जस्तै गरेर आफ्नो दाजुको सेउलाले बनाएको कुटी देख्नुभयो। त्यो कुटीका अगाडि हवन गर्नका निम्ति आवश्यक पर्ने धेरै दाउरा राखिएको थियो भने त्यहाँ पूजाका लागि भेला गरेका फूलहरू पनि देखिन थाले। प्रशस्त फूलहरू देखिन्थे। अब उहाँले त्यो आश्रममा जाने बाटामा भएका रुखमा राम र लक्ष्मणले लगाएको चिन्हलाई पनि देख्नुभयो। त्यो वनमा जाडोबाट बच्नका लागि मृग र भैँसीको गोबर सुकाएर राखेको थुप्रो भरतले आफ्नै अगाडि देख्नुभयो। यसरी गइरहेका भरतले ज्यादै प्रसन्न हुँदै शत्रुघ्न सहित आफ्ना सबै मन्त्रीहरूसँग भन्नुभयो, मेरो अनुभवमा हामी महर्षि भरद्वाजले बताएको ठाउँमा आइपुगेका छौँ भन्ने लाग्यो उहाँलाई। किनकि यहाँबाट मन्दाकिनी नदी धेरै टाढा छैनन्। यी रुखको टुप्पोमा बाँधेका गेरु वस्त्र देखिरहेका छन्। यसकारण जुनसुकै समयमा जल लगायत लिनका निम्ति बाहिर जाने इच्छा भएका लक्ष्मणले जसको परिचयका लागि चिन्ह बनाउनु भएको छ त्यो आश्रममा जाने बाटो यही हुनुपर्छ। किनकि यहाँबाट ठुला ठुला दारा भएका ज्यादै तीव्र गति सम्पन्न हात्ती निस्किएर एक अर्काप्रति गर्जना गर्दै पर्वतको अगल बगलमा घुमिरहने भएकाले त्यता जान नदिने मनसायले लक्ष्मणले यी चिन्ह बनाएको हुन सक्दछन्। वनमा मुनिहरूले सधैँ उपासना गर्ने अग्निको यो ज्यादै बाक्लो धुवा देखिरहेको छ। यहाँ मैले गुरुहरूको सत्कार गर्ने रामको सधैँ धेरै आनन्दित रहने महर्षिको जस्तै गरेर मैले दर्शन गर्नेछु। त्यसको केही समयमै मन्दाकिनीको किनारमा रहेको चित्रकूट पर्वतको नजिकमा पुगेका भरतले अब भरतजीले आफूसँगै मनुष्यहरूसँग भन्नुहुन्छ, मेरो कारणले रामले यो मनुष्यविहीन वनमा आएर खाली जमिनमा बस्नु परेको हुँदा मेरो जन्म र जीवनलाई धिक्कार छ। मेरै कारणले राम ज्यादै ठुलो सङ्कटको सामना गर्दै सबै अभिलाषा परित्याग गरेर वनमा बसिरहनु भएको छ। यसैका कारणले म सबैबाट निन्दित भएको हुनाले मेरो जन्मलाई धिक्कार छ। आज म रामलाई प्रसन्न गराउनका लागि उहाँका शरणमा पर्नेछु भने लक्ष्मण र सीताका चरणमा प्रणाम गर्नेछु। यस प्रकारको विलाप गरिरहेका भरतले त्यो वनमा एउटा सेउलाले बना ठुलो कुटी देख्नुभयो। त्यसलाई साल, ताड र फलाट पातहरूले छाएको थियो। त्यहाँ इन्द्रधनुष जस्ता पछाडिपट्टि सुन मडिएका ज्यादै बलिया धेरै धनुषहरू राखिएका थिए। तिनीहरूले त्यो कुटीको शोभालाई बढाइरहेका थिए। त्यहाँ ठोक्रा बाणहरू परिपूर्ण भएकाले सूर्यका किरण जस्तै प्रकाशमय र डरलाग्दा देखिन्थे। ती बाणहरूले त्यो कुटी ज्यादै शोभायमान भएको थियो। यसै गरी सुनको म्यानमा राखिएका दुईवटा तरबार र सुनका थोप्ला भएका ज्यादै विचित्रमय त्यहाँ सुरक्षाका व्यक्ति अथवा सुरक्षाका वस्तुहरू पनि त्यो आश्रमको शोभालाई बढाइरहेका थिए भने त्यहाँ गोहीको छालाबाट बनेका सुन जडिएका पन्जा पनि टाँगिएका थिए। जसरी मृगले सिंहको गुफामा आक्रमण गर्न सक्दैन त्यसै गरी त्यो शत्रुहरू पस्न त्यहाँ सम्भव थिएन। भरतले रामको त्यो निवास स्थानमा एउटा पवित्र र विशाल वेदी रहेको पनि देख्नुभयो। जुन ईशान कोणतिर केही होचो रहेको थियो भने त्यसमा आगो बलिरहेको थियो। भरतजीले त्यो कुटीलाई केही समय हेरिसकेपछि त्यो कुटीमा बसेका आफ्ना दाजु रामलाई देख्नुभयो, जसले शिरमा जटा पाल्नु भएको थियो। उहाँले आफ्नो शरीरमा कृष्ण मृगको छाला, गेरु वस्त्र र रुखका बोक्राको वस्त्रलाई धारण गर्नु भएको थियो।
यसै गरी भरतले रामको नजिकै बसेर ज्यादै तन्किएको आगो जस्तै आफ्नो अलौकिक कान्ति फैलाइरहनु भएको देख्नुभयो। ती समग्र पृथ्वीका अधिपति धर्मात्मा राम सनातन ब्रह्मा जस्तै गरेर कुश ओछ्याएको वेदीमा बसिरहनु भएको थियो भने उहाँका काँध सिंहका जस्तै, हात ठुला ठुला र आँखा कमल जस्तै थिए। त्यो वेदीमा उहाँ सीता र लक्ष्मण सहित बस्नु भएको थियो। उहाँलाई त्यो अवस्थामा देखेपछि ज्यादै शोकाकुल र मोहित भएका भरतजी धेरै तीव्र गतिमा उहाँ भइतिर दौडिनु भयो। भरतले आफ्नो दाजुलाई देख्ने बित्तिकै ज्यादै दुखी हुँदै विलाप गर्न थाल्नुभयो। त्यस समयमा उहाँले आफ्नो शोकको आवेगलाई धैर्यले रोक्न नसकेका हुनाले आँसु बगाउँदै भन्नुहुन्छ, हे मेरो दाजु, हजुरलाई साष्टाङ्ग दण्डवत् प्रणाम। जो राजसभामा बसेर मन्त्री र प्रजाहरूबाट सम्मान पाउन योग्य हुनुहुन्छ, त्यही मेरो जेठो दाजु राम यहाँ जङ्गली पशुहरूले घेरिएर बस्नु भएको छ कठै। जसले पहिले हजारौं वस्त्र प्रयोग गर्नुहुन्थ्यो, उहाँले अहिले धर्म पालन गर्ने सिलसिलामा यहाँ मृगका 2वटा छाला मात्र लगाउनु भएको छ। जसले सधैँ आफ्नो शिरमा अनेकौं प्रकारका फूललाई धारण गर्नुहुन्थ्यो, उहाँले आज आफ्नो शिरमा जटा धारण गर्नु भएको छ। जसले शास्त्रीय विधि अनुसारका यज्ञहरूको अनुष्ठान गर्न उचित छ, उहाँले यस समयमा शरीरलाई कष्ट दिँदा प्राप्त हुने धर्म पालना गरिरहनु भएको छ। जसका अङ्गहरूमा उत्तम चन्दन प्रगिएको हुन्थ्यो, ती मेरा दाजुको यो शरीर मलले परिपूर्ण भएको छ। जो सधैँ सुख उपभोग गर्न योग्य हुनुहुन्छ, ती रामले मेरो कारणले यस प्रकारको दुःख सहनु परेको छ। म ज्यादै कति क्रूर रहेछु। मेरो यो समग्र संसारले निन्दा गर्ने जीवनलाई धिक्कार छ। यस प्रकारले विलाप गर्दै भरतजी ज्यादै दुखी हुनुभयो। उहाँको अनुहारमा पसिनाको थोपा देखिन थाले। अब भरतले रामका चरणमा पुग्नुभन्दा पहिल्यै भुइँमा गर्लङ्गै लड्नुभयो। यसरी ज्यादै दुखी भएका भरतले एकपटक दाजु बाहेक अरू केही भन्न सक्नु भएन। उहाँका गला आँसुले अवरुद्ध भएका थिए। यसपछि शत्रुघ्नले पनि रुँदै रामका चरणमा प्रणाम गर्नुभयो। रामले ती दुवैलाई उठाएर अङ्कमाल गरेर अब राम पनि आँसुका धारा बगाउन थाल्नुभयो। त्यसपछि राम र लक्ष्मणले त्यो वनमा सुमन्त्र र गुहालाई भेटे। अब यसरी के भयो त, सुमन्त्र र गुहाले पनि राम र लक्ष्मणलाई भेटे। यसरी ती 4वटा राजकुमार वनमा आएका देखेर वनमा बसोबास गर्ने सबैले के गर्न थाले, रुख बिरुवाहरू पनि क्रन्दन गर्न थाले। प्रलयकालीन समयमा सूर्य पृथ्वीका अथवा भनौँ जो प्रलयकालको समय छ, त्यो समयमा सूर्य पृथ्वीमा खसे जस्तै जटा र गेरु वस्त्र धारण गरेका भरतजीले दुवै भुइँमा लडिरहनु भएको थियो। त्यसै समयमा उहाँको अवस्था ज्यादै दुःखदायक थियो। रामले उहाँलाई ज्यादै मुस्किलले अब चिन्नुभयो भने उहाँको अनुहार उदास भएको थियो तथा धेरै दुर्बल हुनुभएको थियो भरतजी। रामले भाइ भरतलाई आफ्नो हातले समाएर उठाएर अङ्कमाल गर्नुभयो। यसपछि रामले भरतलाई आफ्नो काखमा राखेर भन्नुभयो, बाबु, तिमी यो वनमा आउँदा पिताजी कहाँ हुनुहुन्थ्यो? किनकि उहाँ जीवित रहँदाका अवस्थामा तिमी यो वनमा आउन सम्भव थिएन मेरो बाबु। मैले धेरै लामो समयपछि आफ्नो मावलीबाट आएका मेरो भाइ भरतलाई आज यो वनमा देखिरहेको छु। तर मेरो भाइको शरीर ज्यादै दुब्लो भएको रहेछ। तिमी किन यो वनमा आएका हौ मेरो बाबु? राजा दशरथ जीवित हुनुहुन्छ कि हुनुहुन्न? कतै ज्यादै दुखी भएर उहाँको मृत्यु भएकाले तिमी आफै वनमा आएका त होइनौ बाबु। तिमी अहिले बालक भएकाले परम्परादेखि चलिआएको राज्य नष्ट भएको त होइन बाबु। तिमीले पिताको सेवा त गरिरहेका छौ नि, जो सधैँ धर्ममा अटल रहनुहुन्छ, जसले राजसूय र अश्वमेध सहितका यज्ञको अनुष्ठान गर्नुभएको छ। के ती राजा दशरथ सकुशलै हुनुहुन्छ? के तिमीले सधैँ धर्ममा लागिरहने विद्वान ब्रह्मका ज्ञाता र इक्ष्वाकु कुलका आचार्य वशिष्ठको विधिपूर्वक पूजा गरिरहेका त छौ? के माता कौशल्या, सुमित्रा र कैकेयी सकुशल हुनुहुन्छ? के तिमीले देवता, पितृ, गुरु र पिता जस्तै सम्मान गर्न योग्य वृद्ध, वैद्य र ब्राह्मणहरूको सम्मान गरिरहेका छौ कि छैनौ मेरो बाबु भरत? के तिमीले जो मन्त्र रहित बाणहरूको प्रयोग तथा मन्त्रसहित उत्तम अस्त्रहरूको प्रयोग गर्ने ज्ञान सम्पन्न र राजनीतिका पण्डित छन्, ती सुधनबाको उचित आधार गरेका छौ कि छैनौ? के तिमीले आफू जस्तै सूर्यवीर, शास्त्रका ज्ञाता, आफ्ना इन्द्रियहरूलाई बसमा राख्न सक्षम,
कुलीन तथा बाहिरी चेष्टाका आधारमा मनको कुरा बुझ्न सक्ने योग्य योग्य व्यक्तिहरूलाई मन्त्री बनाएका छौ। राजाहरूको विजयको मुख्य आधार असल सल्लाह हो, त्यो पनि तब मात्र सफल हुन्छ जुन नीतिका ज्ञाता मन्त्रीहरूले त्यसलाई ज्यादै गोप्य राख्दछन्। अब तिमीले असमयमा सुत्ने गरेका त छैनौ, अथवा तिमी ढिलो सुत्ने गरेका पो छौ कि समयमा उठ्छौ कि उठ्दैनौ मेरो बाबु। रात्रिको पछिल्लो प्रहरमा अर्थ प्राप्त गर्ने उपायका विषयमा विचार गर्ने गरेका छौ कि छैनौ? तिमी कुनै गोपनीय विषयमा एक्लै विचार गर्छौ कि गर्दैनौ, अथवा धेरै मनुष्यहरूसँग बसेर छलफल गर्छौ कि गर्दैनौ? तिमीले निश्चय गरेको कुरा बाहिर फैलिएको छ कि छैन मेरो बाबु? के तिमी 1000 मूर्खका सट्टामा एउटा पण्डितलाई आफ्नो नजिकमा राख्ने इच्छा गर्छौ कि गर्दैनौ? किनकि विद्वान पुरुषले मात्र के गर्छ, अर्थको सङ्कट परेको समयमा ठूलो कल्याण गर्न सक्दछ। यदि राजाले 1000औं मूर्खलाई आफ्नो नजिकमा राखे तापनि तिनीहरूबाट सङ्कटको समयमा कुनै सहयोग हुँदैन। यदि एउटा मात्र मन्त्री बुद्धिमान, शूरवीर, चलाख र नीतिको ज्ञाता छ भने उसले राजा वा राजकुमारलाई धेरै सम्पत्तिको प्राप्ति गराउन सक्दछ। के तिमीले मुख्य व्यक्तिहरूलाई प्रधान, मध्यम श्रेणीका मनुष्यहरूलाई मध्यम, तल्लो श्रेणीका मनुष्यहरूलाई सानो काममा नियुक्त गरेका छौ त, जसले घुस खाँदैनन्, धेरै पहिलादेखि नै काम गरिरहेका छन् तथा सबै प्रकारले जो शुद्ध छन्? के तिमी यस्ता प्रकारका मन्त्रीहरूलाई उत्तम कार्यमा लगाएका छौ कि छैनौ मेरो बाबु? बिचरा रामले के गर्नुहुन्छ भने भरतको चिन्ता गर्नुहुन्छ। हो मेरो भरत, कसरी राज्य चलाइरहेका छौ? तिम्रो राज्यका प्रजाले कठोर दण्डले पीडित भएर तिम्रा मन्त्रीहरूको अपमान त गरिरहेका छैनन्? यस प्रकारले धर्मअनुसार दण्ड धारण गर्ने राजाले प्रजाहरूको पालन गरेर समग्र पृथ्वी आफ्नो अधिकारमा लिन्छ। शरीर परित्याग गरेपछि स्वर्गलोक जान्छ। लक्ष्मण सहित रामले आफ्नो भाइ आफूमा ज्यादै आसक्त भएको जानेपछि अब रामचन्द्रले भन्नुहुन्छ, अब यो प्रकारले अब लक्ष्मण सहित रामले आफ्नो भाइ जो भरतजी हुनुहुन्छ आफूमा ज्यादै आसक्त भएको विचार गरेर आज तिमीले राज्यलाई छाडेर यो प्रकारको कर्म गरेर जङ्गलमा आउनुको कारण के हो मेरो बाबु? बोक्राको लुगा लगाएर, कृष्ण मृगको छाला लगाएर अथवा जटालाई धारण गरेर यो वनमा आउनुको कारणका विषयमा मलाई बताऊ। जेका निम्ति तिमी वनमा आएका छौ त्यो कुरा म तिमीबाट सुन्न चाहन्छु। रामचन्द्रका यस्ता कुरालाई सुनेपछि भरतले आफ्नो मनको शोक लुकाउने प्रयास गर्दै हात जोडेर भन्नुहुन्छ, हाम्रा पिता ज्यादै कठिन कर्म गरेर पुत्रका शोकले पीडित भएर हामीलाई छाडेर आज स्वर्गलोक जानुभयो मेरो दाजु। आज आफ्नी श्रीमती र मेरी अथवा माता कैकेयीका कारणले पिताले विवश भएर यस प्रकारको ज्यादै कठोर कार्य गर्नुभएको थियो। मेरी माताले आफ्नो सुयश नष्ट गर्ने यो धेरै ठुलो पाप गरेकी हुनाले अब मेरी माता राज्य रूपी फल नपाएर विधवा भइन्। अब मेरी माता शोकले दुर्बल हुँदै ज्यादै डरलाग्दो नरकमा पर्नेछिन्। अब तिमीले आफ्नो सेवक रूपी म भरतमाथि कृपा गर्दै इन्द्रले जस्तै गरी आजै आफ्नो राज्यलाई स्वीकार गर्नका लागि आफ्नो राज्याभिषेक गराऊ। यी सबै प्रजा र विधवा माताहरू आज हे मेरो दाजु हजुर भएको ठाउँमा आउनु भएको छ। हे मेरो दाजु, आज के गर्नु पर्यो त भने हजुरलाई भेट्नका निम्ति सबैजना आउनु भएको छ। त्यसैले यसकारण हजुरले यिनीहरूमाथि कृपा गर्नु पर्यो। हजुर सबैभन्दा जेठो भएका हुनाले हे रामचन्द्र, भरतले भन्नुहुन्थ्यो, हे रामचन्द्र, हे मेरो दाजु, हजुरमा राज्य प्राप्त गर्ने न्यायिक अधिकार रहेको हुनाले हजुरले धर्मअनुसार राज्य स्वीकार गरेर आफ्ना बन्धु बान्धवहरूको अभिलाषा पूर्ण गरिदिनुहोस् मेरो दाजु। हजुर जस्तो पति सम्पन्न भएपछि यी पृथ्वी सदबा भएर निर्मल चन्द्रमा जस्तै सनाथ हुँदै शरतकालीन रात्रि जस्तै शोभा सम्पन्न नहुनेछिन्। मैले सबै मन्त्री सहित हजुरका चरणमा शिर राखेर हजुरसँग यो राज्य स्वीकार गर्न प्रार्थना गर्दछु मेरो दाजु। म हजुरको भाइ, शिष्य र सेवक भएकाले हजुरले ममाथि कृपा गर्नुहोस् मेरो दाजु। हे रामचन्द्र, यो समग्र मन्त्रीमण्डल आफ्नो कुल परम्परादेखि चल्दै आइरहेको छ। यी सबै मन्त्री पिताको समयमा पनि थिए। अहिले हामीले सधैँ यिनीहरूलाई सम्मान गर्दै आएका हुनाले हजुरले मेरो प्रार्थनालाई अस्वीकार नगरिदिनुहोस् हे मेरो दाजु।
यस्ता प्रकारका कुरा गरेपछि भरतले आँखाबाट आँसु बगाउँदै आफ्नो शिर रामका चरणमा राख्नुभयो। त्यसै समयमा ती मदले ज्यादै उन्मत्त भएको हात्तीले जस्तै गरी लामो लामो सास फेरिरहनु भएका भरतलाई उठाएर अङ्कमाल गर्दै रामचन्द्रले भन्नुभयो, तिमी भन, उत्तम कुलमा उत्पन्न सत्वगुण सम्पन्न तेजस्वी र उत्तम व्रतको नियममा रहने म जस्तो मनुष्यले पिताको आज्ञालाई उल्लङ्घन गर्न कति ठिक हुन्छ बाबु, ल भनिदेऊ। मैले त तिमीमा कुनै दोष देखिरहेको छैन। तिमीले अज्ञानताका वशमा परेर आफ्नी आमाको निन्दा गर्नु ठिक छैन मेरो बाबु। गुरुहरूको आफ्नो चाहना अनुसार अब आफ्ना परिवारमा पुत्रहरूमा सधैँ पूर्ण अधिकार रहेको हुन्छ। उनले तिमीहरूलाई जस्तो सुकै आज्ञा दिन सक्दछन्। हाम्रा सबै मातासहित हामीलाई पनि यो लोकमा विद्वानहरूले राजाका स्त्री र पुत्र र शिष्य भन्दछन् बाबु। यसकारण उनमा हामीलाई पनि जुनसुकै आज्ञा दिने अधिकार रहेको छ। यो कुरा तिमीले पनि बुझेका छौ मेरो बाबु। यसैले राजाले मलाई गेरु वस्त्र लगाएर वनमा पठाउने, राज्यको सिंहासनमा बसाउने जे पनि गर्न सक्नुहुन्छ। यसकारण माता र पिता दुवैले मलाई वनमा जाने आज्ञा दिनुभएको हुनाले मैले चाहिँ उहाँहरूको आज्ञा विपरीत केही पनि गर्न सक्दिनँ मेरो भाइ। यसैले हे भरत, तिमीले चाहिँ अयोध्यामा बसेर समग्र जगतका लागि ज्यादै आदरणीय राज्य प्राप्त गर र मैले गेरु वस्त्रलाई धारण गरेर दण्डकारण्यमा बस्नु नै ठिक छ, उचित हुन्छ। किनकि राजा दशरथ धेरै मनुष्यहरूका अगाडि हामी दुवैलाई यस प्रकारको अलग अलग आज्ञा दिएर स्वर्गलोक जानु भएको थियो। अब तिमीले पिताको आज्ञालाई पालन गर्दै उहाँले हजुर तिमीलाई जस्तो प्रकारको आज्ञा दिनुभएको छ त्यो जस्ताको तस्तै उपभोग गर्न उचित हुन्छ बाबु। म चाहिँ 14 वर्ष दण्डकारण्यमा बसेपछि मात्र पिताले दिएको राज्यलाई उपभोग गर्नेछु। मनुष्यलोकमा सम्मानित तथा देवराज इन्द्र जस्तै तेजस्वी मेरो पिताले मलाई वनमा बस्ने आज्ञा दिनुभएको हुनाले म त्यसैलाई आफ्नो लागि कल्याणदायक मान्छु। मेरो पिताको आज्ञाको विरुद्ध मलाई ब्रह्माको पद पनि स्वीकार्य छैन। रामचन्द्रका यस्ता कुरा सुनेपछि भरतले अब भन्नुहुन्छ, मेरो दाजु, मलाई राज्य प्राप्त गर्ने अधिकार नभएको हुनाले म त्यो राज्य धर्मको अधिकारले रहित छु। मलाई त्यो अधिकार छैन मेरो दाजु। यसकारण मलाई यो राजधर्मको उपदेशको कुनै औचित्य छँदै छैन। हाम्रो सधैँ सनातन धर्मको पालन हुँदै आएको कुलमा जेठो चाहिँ पुत्र जीवित रहेको अवस्थामा अरू छोराहरू राजा हुन असम्भव रहेको हुँदा हजुरले मसँग समृद्धशालिनी अयोध्यामा गएर हाम्रो कुलको उन्नतिका लागि राजाको पदमा आफ्नो राज्याभिषेक गराउनुहोस् मेरो दाजु। हुन त सबैले मानिसले राजालाई मनुष्य भन्दछन्, तर पनि मेरो यो मान्यता देवत्वमा आधारित छ। किनकि उसको धर्म र अर्थ सम्पन्न सदाचार साधारण मनुष्यले पालना गर्न असम्भव छ। जुन समयमा म कैकेय देशमा रहेको थिएँ र हजुर वनवासमा आउनु भएको थियो त्यस समयमा अश्वमेध सहित यज्ञहरू गर्ने ती सत्पुरुषले पनि सम्मान गर्नुभएका राजा स्वर्गलोक जानुभएछ हाम्रा पिताजी। हजुर सीता र लक्ष्मण सहित आफ्नो राज्यबाट हिँड्ने बित्तिकै शोकले ज्यादै व्याकुल भएका हाम्रा पिताजीको मृत्यु भयो। अब हजुरले उठेर पितालाई जलाञ्जली दिने कार्य सम्पन्न गर्नुहोस् मेरो दाजु। मैले र शत्रुघ्नले पहिल्यै उहाँलाई जलाञ्जली दिइसकेका छौँ। मैले सुने अनुसार प्रिय पुत्रले दिएको जलाञ्जली लगायतका जति पनि कुराहरू छन् तिनीहरू पितृलोकमा अविनाशी हुन्छन्। हजुरका पिताका ज्यादै हजुर के हुनुहुन्छ, प्रिय पात्र हुनुहुन्छ, प्रिय पुत्र हुनुहुन्छ हे मेरो दाजु, हे रामचन्द्र। हजुरका पिता हजुरसँग अलग हुने बित्तिकै ज्यादै दुर्बल हुँदै हजुरकै शोकमा यथार्थ रूपमा डुब्नु भएको हुनुहुन्थ्यो। त्यसैले हजुरलाई हेर्ने चाहना गर्दै हजुरमा एकाग्र भएको बुद्धिलाई हजुरमा थिर गराएर हजुरकै स्मरण गर्दै आज मेरो पिताजी स्वर्गलोक जानु हो हाम्रो पिताजी। भरतजीका यस्ता कुरालाई सुनेपछि राम ज्यादै दुखी हुँदै मूर्छित हुनुभयो। भरतका ती वचन उहाँका लागि वज्र जस्तै भए। अझ आफ्नै मनलाई अप्रिय लाग्ने ती वचन रूपी वज्र सुनेपछि रामले आफ्ना दुवै हात माथितिर उचालेर वनचरोले काटेको रुख जस्तै गरेर भुइँमा लड्नुभयो।
यसरी भुइँमा लडेका राम नदीको किनारमा आफ्ना दाराले उधिनेको परिश्रमले ज्यादै थकित भएको हात्ती जस्तै देखिनुहुन्थ्यो। ती शोकका कारणले ज्यादै दुर्बल हुनुभएका रामलाई चारैतिरबाट घेरेर सीतासहित रोइरहेका तीनवटै भाइले आँखाबाट आँसुका धारा बगाउन थाले। त्यसको केही समयपछि होसमा आएका रामचन्द्रले आँखाबाट आँसुको धारा बगाउँदै ज्यादै शोकाकुल वचनमा विलाप गर्न थाल्नुभयो। रामले राजा दशरथ स्वर्गलोक जानुभएको कुरा सुनेपछि भरतसँग भन्नुहुन्छ, हे मेरो भाइ पिताजी, अब आज स्वर्गलोक गइसकेपछि अब मैले अयोध्या जानुको कुनै औचित्य छैन मेरो भाइ। अब ती पिताविहीन भएको त्यो अयोध्याको कसले पालन पोषण गर्छ? जुन पिताले मेरै शोकका कारणले मृत्यु वरण गर्नु पर्यो, उहाँको मैले दाह संस्कारसम्म पनि गर्न सकिन। म जस्तो व्यर्थ जन्म लिने छोराबाट ती महात्मा पिताको कुन चाहिँ कार्य सिद्ध भयो आज? तिमी र शत्रुघ्नले पिताको समग्र प्रेत कार्य गर्ने अवसर पाएकाले तिमीहरू दुवैजना ज्यादै सौभाग्यशाली र कृतार्थ भयो। अहिलेको अवस्थामा राजा दशरथ विहीन भएको त्यो अयोध्या मुख्य शासक विहीन भएकाले अस्वस्थ र व्याकुल भएको हुनाले मेरो मनमा वनवासबाट फर्किएर पनि अयोध्या जाने चाहना अब चाहिँ रहेन। जुन चाहिँ समयमा वनवासको अवधि पूर्ण गरेर अयोध्या जान्छु त्यस समयमा मलाई कसले आफ्नो कर्तव्यको उपदेश दिन्छ, किनकि मेरा पिता त स्वर्गलोक गइसक्नु भएको रहेछ। आज मैले पिताजीको यो खबर पनि थाहा पाउन सकिन। जुन समयमा पहिले म उहाँको कुनै आज्ञा पालन गर्दथे त्यस समयमा उहाँले मेरो उचित व्यवहार देखेर मेरो उत्साह बढाउनका लागि जे भन्ने गर्नुहुन्थ्यो ती कानलाई ज्यादै आनन्दित बनाउने कुरा अब मैले कसको मुखबाट सुन्न पाउला प्रभु? भरतसँग यस्ता कुरा गरेपछि रामले आफ्नी पत्नी सीताको नजिकमा आएर भन्नुभयो, हे पत्नी, तिम्रो ससुरा पिताजीको आज मृत्यु भएछ। ओहो, मृत्यु भइसकेछ। भरत राजा दशरथ स्वर्गलोक गएको ज्यादै दुःखदायी समाचार सुनाइरहेका छन्। रामका यस्ता कुरा सुनेर त्यहाँ भएका सबैका आँखाबाट आँसुका धारा बग्न थाले। त्यसपछि भाइहरूले ज्यादै शोकाकुल भएका रामलाई सान्त्वना दिँदै भन्दछन्, दाजु, अब हजुरले पृथ्वीका अधिपति आफ्नो पितालाई जलाञ्जली दिनुहोस्। आफ्नो ससुराको मृत्यु भएको कुरालाई सुनेर सीताका आँखा आँसुले टम्म भरिएकाले उनले आफ्नो पति रामतिर हेर्न पनि सकिनन्। त्यसपछि ती रोइरहेकी सीतालाई सान्त्वना दिएर धेरै व्याकुल भएका रामले दुखी भएका लक्ष्मणसँग भन्नुभयो, मेरो भाइ लक्ष्मण, तिमीले चिउरीको पिसेको फल, गेरु वस्त्र र खास्टो लिएर आऊ बाबु। म आफ्ना पितालाई जलाञ्जली दिन जान्छु। सीता अगाडि हिँडुन्, उनको पछि तिमी हिँड र म तिम्रो पछाडि हिँड्नेछु। किनकि शोकको समयमा यसै गर्ने परम्परा रहेको छ जुन ज्यादै डरलाग्दो छ। त्यसपछि अब उहाँको कुलका परम्परागत सेवक आत्मज्ञ बुद्धिमान कोमल स्वभाव सम्पन्न इन्द्रियलाई बसमा राख्ने तेजस्वी र रामका परम भक्त सुमन्त्रले सबै राजकुमार सहित रामलाई सान्त्वना र उहाँको हातको सहारा लिँदै मन्दाकिनीको किनारमा के गरे सुमन्त्रले लगे। ती यशस्वी राजकुमार सधैँ फूलले परिपूर्ण भएको वनले सुशोभित ज्यादै तीव्र गतिमा बहेकी र उत्तम घाट सम्पन्न रमणीय नदी मन्दाकिनीको किनारमा धेरै कठिनले पुगेर उनको जल हातमा लिएर रामचन्द्रले राजालाई जलाञ्जली दिनुभयो। त्यसै समयमा यसरी जलाञ्जली दिनुभएका रामले अब त्यस समयमा भन्नुभयो, हे पिताजी, यो जल हजुरलाई समर्पण गरेको छु। यसरी रामले जलाञ्जली दिएर दक्षिण दिशातिर फर्किएर रुँदै भन्नुभयो, मेरो पूजनीय पिता राजा दशरथ, आज मैले समर्पण गरेको यो निर्मल जल पितृलोकमा गएका हजुरका लागि अविनाशी रूपमा प्राप्त होस्। यसपछि मन्दाकिनीको जलबाट बाहिर किनारमा आएर रामले आफ्ना सबै भाइसहित पिताजीलाई पिण्डदान प्रदान गर्नुभयो। उहाँले चिउरीको गुदीमा पैर मिसाएर त्यसको पिण्ड बनाएर भुइँमा ओछ्याएको कुश अथवा भुइँमा ओछ्याएको कुश राख्दै भन्नुभयो, यो भोजन प्रसन्नतापूर्वक स्वीकार गर्नुहोस् पिताजी,
किनकि अहिलेको हाम्रो खानेकुरा जे छ हामीले त्यही पिण्ड दिएका छौँ। मनुष्यले आफूले जुन अन्न खान्छ त्यही उसका देवताले पनि स्वीकार गर्नुहुन्छ। यसपछि त्यही बाटोबाट मन्दाकिनी भन्दा माथि रहेको चित्रकूट पर्वतमा रहेको त्यो प्रकारले के गर्नुभयो त भने अब चित्रकूट पर्वतमा रहेको आफ्नो कुटीको ढोकामा आएर रामचन्द्र आफ्ना भाइहरू भरत र लक्ष्मणको हात समाएर धुरु धुरु आज पिताजीको शोकमा रुन थाल्नुभयो, क्रन्दन गर्न थाल्नुभयो। मङ्गलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम्।